आज 2080 वैशाख 3 गते साँझ ठीक 6 बजे तपाईहरु राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्दै बस्नु भएका समग्र विद्यार्थीहरुमा आज तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त फेरि पनि हामी तपाईहरुमा उपस्थित भइसकेका छौं यो भन्दा अगाडि चाहिँ हामीले यो म्यानेजमेन्ट भित्रको यहाँनेर हेर्नुस् है यो सिलेबसलाई हेर्नु होला यहाँनेरमा थोरै तपाईहरुलाई यो सिलेबस देखाउन चाहे है यो तपाईहरुको चाहिँ म्यानेजमेन्टमा जम्मा जम्मी यहाँनेर तपाईहरुको छ 11 वटा च्याप्टर है म्यानेजमेन्ट र अकाउन्टमा तपाईहरुले जम्मा जम्मी 11 वटा च्याप्टर पढ्नु पर्ने हो त्यसमा पनि तपाईहरुको चाहिँ पहिलो च्याप्टर मानव संसाधन व्यवस्थापन अर्थात ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने पहिलो च्याप्टर थियो पहिलो च्याप्टरको तपाईहरुले क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 10 सम्मका क्वेशनहरुको चाहिँ यो भन्दा जस्ट अगाडि अर्थात तपाईहरुको डे 23 है तपाईहरुको यो राष्ट्रिय वाणिज्य बैंकको प्र्याक्टिस क्लासको डे 23 मा चाहिँ 10 वटा क्वेशनको चाहिँ प्र्याक्टिस गर्नु भएको थियो भने यही ह्युमन रिसोर्स म्यानेजमेन्ट सँग सम्बन्धित अरु बाकी क्वेशनहरुको चाहिँ आजको यस क्लासबाट तपाईहरुले प्र्याक्टिस गर्नु हुनेछ है यदि तपाईहरु चाहिँ च्यानलमा अहिले सम्म पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला है च्यानललाई सब्स्क्राइब गर्नु होला त्यो सँगसँगै राष्ट्रिय वाणिज्य बैंकको अनलाइन क्लास लिन चाहनुहुन्छ लेभल 4 र लेभल 5 को हो भने स्क्रिनमा भएको नम्बरमा चाहिँ तपाईहरुले कल गर्न सक्नु हुनेछ है अब चाहिँ हामी क्लास तर्फ लाग्छौं क्वेशन नम्बर 11 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने मानव संसाधन व्यवस्थापनको पूर्वानुमान गर्न दिएको मध्य कुन चाहिँ विधि अर्थात टेक्निक प्रयोग गरिन्छ भन्ने छ अप्सन ए ले भन्छ व्यवस्थापकीय विवेक हैन त्यस्तै अप्सन बी ले भन्छ तथ्याङ्कीय तथा गणितीय विश्लेषण त्यस्तै अप्सन सी ले भन्छ विशेषज्ञ पूर्वानुमान र अप्सन डी ले भन्छ तपाईहरुको माथिका सबै भन्दै छ है ह्युमन रिसोर्स म्यानेजमेन्टको पूर्वानुमान गर्न दिएको मध्य कुन चाहिँ विधि अर्थात टेक्निक प्रयोग गरिन्छ ल भन्दिनुस् त तपाईहरु सबै जनाले है तपाईहरुको चाहिँ साँझ ठीक 6 बजे चाहिँ यो क्लास आउने गर्दछ है हाम्रो यो सक्सेस एकेडेमी विथ टीचर प्रेमजी भन्ने युट्युब च्यानल मार्फत यी क्लासेसहरु चाहिँ फ्रीमै तपाईहरुमा आउने गर्दछन् हरेक साँझ 6 बजे है डी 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 भन्नु हुने श्रेणीहरुले सही आन्सर बताउनु भएको छ हो तपाईहरुको चाहिँ यी तीनवटै व्यवस्थापकीय विवेक पनि एकदमै राइट छ त्यस्तै अप्सन बी तपाईहरुको तथ्याङ्कीय तथा गणितीय विश्लेषण पनि यो टेक्निक अन्तर्गत नै पर्दछ अनि त्यस्तै गरी विशेषज्ञ पूर्वानुमान पनि यो टेक्निक अन्तर्गत पर्दछ त्यसकारणले गर्दा यस प्रश्नको राइट आन्सर के हुन गयो त भन्दा अप्सन डी हुन गयो है त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 2 तर्फ क्वेशन नम्बर 2 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने 2 नै क्वेशन नम्बर 12 है क्वेशन नम्बर 11 अघि भयो यो चाहिँ क्वेशन नम्बर 12 क्वेशन नम्बर 12 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने संगठनमा मानव संसाधन है आपूर्तिका मूलभूत स्रोतहरू कति वटा छन् भन्दैछ है संगठनमा मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरू है स्रोतहरू कति वटा छन् भन्दैछ अप्सन ए ले भन्छ 1 वटा त्यस्तै अप्सन बी ले भन्छ 2 वटा छन् त्यस्तै अप्सन सी ले भन्छ 3 वटा र अप्सन डी ले भन्छ 4 वटा भन्दैछ है तपाईहरुले चाहिँ यस प्रश्नको सही आन्सर बताइदिनु पर्यो संगठनमा मानव संसाधन अर्थात ह्युमन रिसोर्स म्यानेजमेन्ट आपूर्ति का मूलभूत स्रोतहरु कति वटा रहेका छन् ल भन्दिनुस् त कति वटा रहेका छन् सबै जनाले भन्नुस् है सबै जनाले भन्नुस् बी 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 भन्दै हुनुहुन्छ हो बी भन्नु भएका श्रेणीहरुले सही आन्सर बताउनु भएको छ हो दुई वटा रहेका छन् है मानव संसाधन आपूर्तिका मूलभूत स्रोतहरु चाहिँ दुईवटा रहेका छन् मुख्य स्रोतहरु है कुनै पनि संगठनमा ह्युमन रिसोर्स म्यानेजमेन्टको आपूर्तिका मुख्य स्रोतहरु चाहिँ दुईवटा रहेका छन् है अप्सन बी भन्नु भएका श्रेणीले सही आन्सर बताउनु भएको छ त्यस्तै अब हामी जान्छौं यहाँनेर क्वेशन नम्बर 13 तर्फ क्वेशन नम्बर 13 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने मानव संसाधन आपूर्तिको मुख्य अर्थात मूलभूत स्रोतमा कुन कुन चाहिँ पर्दछ भन्ने कुरा छ है क्वेशन नम्बर 13 ले के भन्यो भन्नुहुन्छ भने यो भन्दा जस्ट अगाडिको क्वेशनले चाहिँ मानव संसाधन है मानव संसाधन आपूर्तिका मुख्य स्रोतहरू चाहिँ दुईवटा छन् भन्दै थियो भने ती दुईवटा चाहिँ कुन कुन हुन् भन्दैछ अप्सन ए ले भन्छ आन्तरिक स्रोत अप्सन बी ले भन्छ बाह्य स्रोत सी ले भन्छ माथिका दुवै र अप्सन डी ले भन्छ बजार श्रम बजार है श्रम बजार भन्दैछ ल भन्नुहोस् त यस प्रश्नको राइट आन्सर के हुन सक्ला मानव संसाधन आपूर्तिको मूलभूत स्रोत कुन चाहिँ हो है कुन चाहिँ हो
अप्सन सी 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 भन्दै हुनुहुन्छ एकदम राडा सर हो आन्तरिक स्रोत र बाह्य स्रोत क्या कुनै पनि सङ्गठनमा मानव संसाधन आपूर्ति गर्नका निमित्त आवश्यक पर्ने स्रोत चाहिँ के हुन् त भन्दा आन्तरिक र बाह्य स्रोत चाहिँ हुन् है ख्याल गर्नु होला आन्तरिक सोर्स र बाह्य सोर्स है इन्टर्नल सोर्स र एक्सटर्नल सोर्स चाहिँ यहाँनिर तपाईँहरूको सङ्गठनमा मानव संसाधन आपूर्तिको मुख्य स्रोत अन्तर्गत पर्ने गर्दछन् यी दुईवटा है त्यस्तै अब हामी जान्छौँ यहाँनिर क्वेसन नम्बर 14 तर्फ क्वेसन नम्बर 14 ले चाहिँ तपाईँहरूको के भन्दैछ भन्नुहुन्छ भने मानव संसाधन आपूर्तिको मूलभूत आन्तरिक स्रोत द्याएको मध्ये कुन चाहिँ हो भन्दैछ है कुनै पनि सङ्गठनमा मानव संसाधन आपूर्तिको मूलभूत स्रोतहरू चाहिँ दुईवटा छन् भन्ने कुरा तपाईँहरूले जस्ट अगाडि हेर्नुभयो ती दुईवटामा एउटा आन्तरिक र एउटा बाह्य पर्छ भन्ने कुरा पनि हेर्नुभयो त्यसपछि चाहिँ आन्तरिक स्रोत चाहिँ है मूलभूत आन्तरिक स्रोत अन्तर्गत चाहिँ कुन चाहिँ पर्छ भन्ने कुरा छ आन्तरिकभित्र है आन्तरिकभित्र चाहिँ कुन चाहिँ पर्दछ भन्ने कुरा छ यसले भन्छ बडुवा बीले भन्छ सरुवा सीले भन्छ कार्य काम है काम गर्ने अनि त्यस्तै गरी डीले भन्छ माथिका सबै है यस प्रश्नको पनि तपाईँहरूले चाहिँ राइट आन्सर बताउने ट्राई गर्नुहोस् है के हुन सक्ला यसको राइट आन्सर डी हुनसक्छ सर भन्दै हुनुहुन्छ एकदम राइट आन्सर हो आन्तरिक स्रोत अन्तर्गत बडुवा पनि पर्छ सरुवा पनि पर्छ काम पनि पर्ने गर्दछ कार्य क्या है अप्सन डी इज द राइट आन्सर त्यस्तै अब हामी जाउँ यहाँनिर क्वेसन नम्बर 15 तर्फ क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने सङ्गठनभित्रैबाट है तपाईँहरूको सङ्गठनभित्रबाटै मानव संसाधन आपूर्ति गर्ने स्रोतलाई के भनिन्छ भन्ने कुरा छ है सङ्गठनभित्रैबाट ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ आपूर्ति गर्ने सोर्सलाई के भनिन्छ भन्ने कुरा छ अप्सन एले भन्छ आन्तरिक स्रोत बीले भन्छ अनौपचारिक स्रोत सीले भन्छ औपचारिक स्रोत र अप्सन डीले भन्छ अस्थायी स्रोत ल भन्नुहोस् त सङ्गठनभित्रैबाट मानव संसाधन आपूर्ति गर्ने सोर्सलाई चाहिँ के भनिन्छ होला मिलाउनुहुन्छ है तपाईँहरूले मजाले मिलाउनुहुन्छ एकदमै राइट आन्सर हो आन्तरिक स्रोत अप्सन ए इज द राइट आन्सर तपाईँहरू अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले चाहिँ यस प्रश्नको पनि सही आन्सर बताउनु भएको छ है यदि तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दा राम्रै होला किनभने यस च्यानल मार्फत तपाईँहरूले चाहिँ नलेजेबल ब्याङ्किङ सेक्टरसँग सम्बन्धित नलेजेबल भिडियोजहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ त्यो सँगसँगै वाणिज्य ब्याङ्कको राष्ट्रिय वाणिज्य ब्याङ्कको क्लास पनि लिन चाहनुहुन्छ भने स्क्रिनमा भएको नम्बरमा चाहिँ कल या त म्यासेज गर्दा पनि हुन्छ है त्यस्तै अब हामी जान्छौँ यहाँनिर क्वेसन नम्बर 16 तर्फ क्वेसन नम्बर 16ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने कार्य सम्पादन प्रक्रिया तथा कार्य सम्पादनमा संलग्न पक्षका हिसाबले कार्य अर्थात् जबलाई कति प्रकारमा वर्गीकरण गरिन्छ भन्दैछ है कार्य सम्पादन प्रक्रियाका आधारमा है छुट्याइदिएँ मैले यो क्वेसनलाई कार्य सम्पादन प्रक्रियाका आधारमा जब अर्थात् कार्यलाई कति प्रकारमा कति टाइप्समा चाहिँ वर्गीकरण गर्न सकिन्छ भन्ने कुरा छ अप्सन एले भन्छ दुई प्रकारमा बीले भन्छ तिन प्रकार सीले भन्छ चार प्रकार र अप्सन डीले भन्छ पाँच प्रकार ल भनिदिनुहोस् त यस प्रश्नको राइट आन्सर चाहिँ के हुन सक्ला है 16 कार्य सम्पादन प्रक्रियाका आधारमा है कार्य सम्पादन प्रक्रियाका आधारमा जबलाई कतिवटा टाइप्समा विभाजन गर्न सकिन्छ कामलाई कार्यलाई कतिवटा टाइप्समा विभाजन गर्न सकिन्छ भनिदिनुहोस् त तिन भन्दै हुनुहुन्छ हो तिन भन्दै हुनुहुन्छ एकदमै हो तिन प्रकारमा चाहिँ विभाजन गर्न सकिन्छ है तिन प्रकारमा वर्गीकरण गर्न सकिन्छ कार्य सम्पादन प्रक्रियाका आधारमा कार्यलाई जबलाई चाहिँ तिनवटा टाइप्समा चाहिँ विभाजन गर्न सकिन्छ वर्गीकरण गर्न सकिन्छ है अनि त्यस्तै अब हामी जाउँ यहाँनिर क्वेसन नम्बर 17 तर्फ क्वेसन नम्बर 17 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने कार्य सम्पादन प्रक्रिया तथा कार्य सम्पादनमा संलग्न पक्षका आधारमा गरिने कार्यको वर्गीकरणमा द्याएको कुन चाहिँ कार्य पर्दैन भन्दैछ है कार्य सम्पादन प्रक्रियाका आधारमा जबलाई हामीले तिनवटा टाइप्समा विभाजन गर्न सक्छौँ वर्गीकरण गर्न सक्छौँ भनेर चाहिँ हामीले क्वेसन नम्बर 16 त्यसको डिस्कस गरेका थियौँ त्यसको बारेमा बुझेका थियौँ भने यो क्वेसन नम्बर 17 ले चाहिँ के भन्छ भन्नुहुन्छ भने कार्य त्यही कार्य सम्पादन प्रक्रियाकै आधारमा है जबलाई तिनवटा टाइप्समा विभाजन गर्न सकिन्छ यहाँनिर तपाईँहरूको चाहिँ चारवटा छन् अप्सन है ती तिनवटा चाहिँ तपाईँहरूको विभाजन गर्न सकिने टाइप्सहरू हुन् भने एउटा चाहिँ तपाईँहरूको जबलाई विभाजन गर्न नसकिने टाइप्स पनि पर्ने परेको छ यहाँनिर अप्सनमा रहेको छ तपाईँहरूको त्यो नपर्ने ती तिनवटामा नपर्ने अप्सन चाहिँ कुन हो भन्ने छ अप्सन एले भन्छ स्वतन्त्र कार्य है अनि त्यस्तै गरी अप्सन बीले भन्छ साझा कार्य सीले भन्छ अनुकूल कार्य त्यस्तै गरी अप्सन डीले भन्छ आकस्मिक कार्य कुन कार्य चाहिँ तपाईँहरू
को जुन कार्य संपादन प्रक्रिया का आधार में जॉब लाई तीन ओटा टाइप्स में विभाजन करना शकिन थियो तिस्मा स्वतंत्र कार्य पर्दछ है जॉब लाई विभाजन करने कार्य अंतर्गत पर्दछ अनि तपाईहरुको साझा कार्य पनि जॉब लाई विभाजन करने कार्य अंतर्गत नै पर्दछ अनि त्यस्तै तपाईहरुको चाहिँ अनुकूल कार्य पनि तपाईहरुको अनुक्रम कार्य पनि तपाईहरुको चाहिँ जॉब लाई परिवर्तन तपाईहरुको चाहिँ जॉब लाई वर्गीकरण गर्ने कार्य अन्तर्गत नै पर्दछ भने अप्सन डी आकस्मिक कार्य चाहिँ यहाँ नेर पर्दैन है आकस्मिक कार्य चाहिँ तपाईहरुको यो जुन कार्य सम्पादन प्रक्रियाका आधारमा जॉब लाई हामीले तीनवटा टाइपसँग वर्गीकरण गर्ने गर्दथ्यौ ती तीनवटा मध्य चाहिँ यो आकस्मिक कार्य चाहिँ होइन यी माथिका तीनवटा चाहिँ हुन् तर यो अप्सन डी चाहिँ होइन है स्पष्ट हुनु होला क्लियर हुनु होला है त्यस्तै अब हामी जाऊ यहाँ नेर क्वेशन नम्बर 18 तर्फ क्वेशन नम्बर 18 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने भर्ना को बाह्य विधि अन्तर्गत ध्याएको मध्ये कुन चाहिँ पर्दछ भन्दैछ है भर्नाको एउटा आन्तरिक विधि हुन्छ एउटा बाह्य विधि हुन्छ हैन त्यो बाह्य विधि अन्तर्गत ध्याएको मध्ये कुन चाहिँ पर्दछ भन्ने कुरा छ अप्सन ए ले भन्छ एडभर्टाइजमेन्ट मेथड अर्थात विज्ञापन विधि बी ले भन्छ शैक्षिक संस्था भर्ना है अनि त्यसैगरी अप्सन सी ले भन्छ ठेक्का विधि है र अप्सन डी ले भन्छ माथिका सबै ल भन्नुस् त भर्नाको बाह्य विधि अन्तर्गत ध्याएको कुन चाहिँ विधि पर्दछ डी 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 भन्दै हुनुहुन्छ एकदम राइट आन्सर हो तपाईहरुको चाहिँ विज्ञापन विधि पनि पर्छ है एडभर्टाइजमेन्ट मेथड पनि पर्छ शैक्षिक संस्था भर्ना पनि पर्छ अनि ठेक्का विधि पनि पर्छ त्यसकारणले गर्दा यस प्रश्नको राइट आन्सर के हुन गयो अप्सन डी हुन गयो हैन त्यस्तै अब हामी जान्छौं क्वेशन नम्बर 19 तर्फ क्वेशन नम्बर 19 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने सम्भाव्य उम्मेदवारहरुबाट अर्थात उम्मेदवार बन्नका निमित्त सम्भावना भएका उम्मेदवारहरुबाट कुनै पनि संगठनका लागि है संगठन धेरै संगठनहरु हुन्छन् भन्ने कुरा तपाईहरुलाई थाहा छ है का लागि योग्यतम अर्थात योग्यता भएको उम्मेदवार है उम्मेदवार रोज्ने कार्य तथा प्रक्रियालाई मानव संसाधन व्यवस्थापनमा के नामले चिनिन्छ भन्दैछ क्या अलिकति तपाईहरुको चाहिँ उम्मेदवार बन्नका निमित्त सम्भावना भएका व्यक्तिहरुबाट योग्यतम भनेको सम्भावना भएका व्यक्तिबाट बेटर राम्रो है राम्रो योग्यतम उम्मेदवार रोज्ने कार्यलाई चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट मा के भनिन्छ भन्ने कुरा छ एले भन्छ भर्ना बीले भन्छ प्लेसमेन्ट त्यस्तै अप्सन सी ले भन्छ प्राप्ति र अप्सन डी ले भन्छ छनोट है यस प्रश्नको पनि तपाईहरुले चाहिँ सही आन्सर बताइदिनु होला है ए बी सी डी यस प्रश्नको राइट आन्सर चाहिँ के हुन सक्ला हैन सम्भावना भएका व्यक्तिहरुबाट सम्भावना भएका उम्मेदवारहरुबाट संगठनका लागि अझ बेटर योग्यतम उम्मेदवार रोज्ने कार्य कामलाई चाहिँ के भनिन्छ भन्ने कुरा छ छनोट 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 सिलेक्सन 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 भन्दै हुनुहुन्छ एकदम राइट आन्सर है यदि च्यानलमा नयाँ हुनुहुन्छ यो सक्सेस एकेडेमीको च्यानलमा तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने तपाईहरुको चाहिँ बैंकिङ सेक्टरलाई चाहिँ यो च्यानलले सपोर्ट गर्ने गर्दछ बैंकिङ सेक्टरमा जान चाहने स्ट्रेनहरुलाई चाहिँ यो च्यानलले सपोर्ट गर्ने गर्दछ है सकेसम्मको सपोर्ट गर्छ समस्याहरु छन् भने कमेन्ट बक्समा राखिदिने है तपाईहरुको चाहिँ यहाँ नेर अब चाहिँ तपाईहरुले भोलिको क्लासमा चाहिँ यहाँ नेर भर्ना छनोट र तालिम भन्ने यहाँ नेर च्याप्टर 2 पढ्नु हुनेछ है आज चाहिँ तपाईहरुले यहाँ नेर च्याप्टर 1 सक्नु भयो हैन च्याप्टर 1 सक्नु भयो च्याप्टर 1 सक्नु भयो भोलि चाहिँ तपाईहरुले च्याप्टर 2 पढ्नु हुनेछ है च्याप्टर 2 तपाईहरुले भोलि चाहिँ च्याप्टर 2 पढ्नु हुनेछ यहाँ नेर व्यवस्थापन र लेखा भन्ने टपिकहरुबाट चाहिँ जम्मा जम्मी 10 वटा * 2 गरेर 20 वटा 20 मार्क्सको क्वेशन सोध्ने हो त्यसको लागि 11 वटा च्याप्टर पढ्ने हो 11 वटा च्याप्टरमा पनि 6 वटा म्यानेजमेन्ट सँग सम्बन्धित छन् भने 5 वटा चाहिँ अकाउन्ट सँग सम्बन्धित छन् मानव संसाधन व्यवस्थापन सँग सम्बन्धित क्वेशनहरुको चाहिँ 2 दिनको क्लासमा तपाईहरुले सक्नु भयो भर्ना छनोट र तालिम सँग सम्बन्धित क्वेशन चाहिँ भोलि सन्डे हैन सन्डे साँझ ठीक 6 बजेको क्लासमा आउने छन् भन्दै आजको यस क्लासबाट पनि मलाई पनि बिदा दिनुहोस् हवस् त धन्यवाद